नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। हामी आजको श्रृङ्खलामा पनि उपस्थित भइसकेका छौँ नयाँ विषय लिएर। खास गरी आज विश्वभर विश्व अन्तर्राष्ट्रिय युवा दिवस मनाइँदैछ। यो युवा दिवसका सन्दर्भमा कुराकानी गर्नका लागि हामी आजको श्रृङ्खलामा उपस्थित भएका छौँ। खास गरी अन्तर्राष्ट्रिय युवा दिवस मनाइराख्दाखेरि युवाहरूको विभिन्न क्षेत्रमा सहभागिताका बारेमा विभिन्न खालका चर्चा र परिचर्चाहरू हुने गर्दछन् र विभिन्न किसिमका कार्यक्रमहरू गरेर यो दिवस यति बेला विश्वभर मनाइराखिएको छ र नेपालमा पनि विभिन्न कार्यक्रम गरेर सरकारी स्तरमा र गैर सरकारी स्तरमा यो दिवस मनाइँदैछ। यसका सन्दर्भमा आजको श्रृङ्खलामा हामी कुराकानी गर्न लागिरहेका छौँ, सवाल जवाफ गर्न लागिरहेका छौँ। गण्डकी प्रदेशमा पनि गण्डकी प्रदेशको सामाजिक विकास मन्त्रालयले यो दिवसलाई मनाउँदैछ। खास गरी यो दिवस अन्तर्राष्ट्रिय युवा दिवस मनाउनका लागि जुन अन्तर्राष्ट्रिय युवा दिवस आयोजक समिति गठन गरिएको छ सामाजिक विकास मन्त्रालयको तत्वावधानमा, त्यसका आयोजक समितिका सदस्य युवा अभियन्ता सुभाष मल्ल आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ। उहाँसँग आजको श्रृङ्खलामा हामी खास गरेर यो अन्तर्राष्ट्रिय युवा दिवसको मनाउने सन्दर्भमा हामी खास गरी यो दिवसको पृष्ठभूमि, यो दिवस कसरी मनाउन सुरु गरियो र सँगसँगै यो दिवस मनाउनुको औचित्य के छ र नेपालमा कसरी मनाइँदैछ र खास गरेर अझ भन्दाखेरि गण्डकी प्रदेशमा यो दिवस कसरी मनाइँदैछ यी विषयमा सँगसँगै हामी युवाहरूको खास गरी पछिल्लो समयमा हेर्दाखेरि जसरी राजनीति लगायतका विभिन्न क्षेत्रमा युवाहरूको सहभागितालाई हेर्दाखेरि अहिले हामीले कसरी लिन सकिन्छ र त्यो युवाहरूको सहभागिता सोचे अनुरूप छ कि छैन यी र यस्तै विषयमा आजको श्रृङ्खलामा हामी उहाँसँग कुराकानी गर्नेछौँ, सवाल जवाफ गर्नेछौँ। सर्वप्रथम म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद, नमस्ते। आराम हुनुहुन्छ? सबै ठिकठाक छ हजुर। आज विश्व अन्तर्राष्ट्रिय युवा दिवस मनाइदिरहेछ होइन, खास गरी यो दिवस मनाउने सन्दर्भमा यो प्रदेशमा पनि एउटा आयोजक समिति बन्यो, त्यसको सदस्य पनि हुनुहुन्छ, खुसीको कुरा, यहाँलाई बधाई पनि छ। एकदमै धन्यवाद। यो दिवस चाहिँ खास कसरी सुरु गरिरहेछ मनाउनु? खासमा यो अगस्तको बाह्रलाई युवा दिवसको रूपमा मनाउने भनेर चाहिँ संयुक्त राष्ट्रसङ्घको 1999 भएको एउटा साधारण सभाले चाहिँ यसलाई पास गर्यो र त्यो पास गरिसकेपछि त्यो वर्ष पास गरेर 2000 अगस्तको बाह्रदेखि त्यसलाई मनाउने भनेर पास गरेको हुनाले 2000 अगस्तको बाह्रदेखि त्यसलाई मनाउने क्रम सुरु भयो र अहिले यो 20 हामी श्रृङ्खलामा छौँ। र नेपालको सन्दर्भमा हेर्नुपर्दाखेरि 2004 सरकारी स्तरबाट नेपालमा पनि यो युवा दिवस मनाउने देशभरि नै चाहिँ मनाउने खालको यो प्रचलन आएको छ र विशेष गरिकन यो संहितापछि र यो नयाँ परिवर्तनपछि चाहिँ नेपालमा के भयो भने एउटा युवाको अलिकति सशक्त आवाजहरू पनि उठ्न थाल्यो। युवाको मन्त्रालय बन्यो, युवाको नीति बन्यो, होइन युवा परिषद पनि बन्यो। त्यसपछि चाहिँ यसलाई अझ तामझामको साथमा मनाउने त्यस्तो खालको प्रचलन पनि आइरहेको छ। अब गण्डकी प्रदेशमा तपाईँले भनिहाल्नु भयो सामाजिक विकास मन्त्रालय अन्तर्गत नै युवा महाशाखा छ, त्यहाँबाट नै मनाउने क्रममा चाहिँ अहिले अब हामी पनि यसरी जोडिएका छौँ। हजुर, जस्तो यो युवा दिवस मनाउने सन्दर्भमा अन्तर्राष्ट्रिय स्तरमा हेर्दाखेरि यसको पृष्ठभूमिको कुरा गर्दाखेरि खास कसरी मनाउन सुरु गरिरहेछ, खास यो के सन्दर्भमा चाहिँ मनाउन सुरु गरिरहेछ? खासमा अब के भयो भने यो संसारभरि युवाको चाहिँ अब युवाहरू भनेको दुईवटा एस्पेक्ट हुन्छ। एउटा भनेर भनेको युवा सिर्जनाको खानी पनि हो, युवाले नै धेरै धेरै ठुल्ठुला परिवर्तनको सम्भाग पनि हो, ठुल्ठुला परिवर्तनको एउटा चाहिँ शङ्खघोष युवाले नै गरेको हुन्छ। तर फेरि यदि युवालाई राम्रोसँग परिचालन गर्न सकिएन भने, यदि युवा कुलतको बाटोमा लाग्यो भनेर भनेपछि संसारको सबैभन्दा एउटा चाहिँ टाउको दुखाइको विषयवस्तु पनि युवा नै हो। अर्थात् यो देश यो संसारभरिमा चाहिँ टेरोरिज्मको कुराहरू हुन्छ, आतङ्कवाद, त्यहाँ पनि युवा नै छ। विद्रोहको कुरा हुन्छ, त्यहाँ पनि युवा नै छ। लागु औषधको कुरा हुन्छ, त्यहाँ पनि युवा नै छ। क्राइम अथवा अपराधको कुरा हुन्छ, त्यहाँ पनि युवा नै छ। अर्थात् यसरी हेर्दाखेरि यो संसार बनाउने पनि युवा लिएर छ र यो संसार बिगार्ने भताभुङ्ग पार्ने पनि युवा लिएर छ। त्यसकारण यो कुरालाई पनि एड्रेस गर्नुपर्छ भनेर संयुक्त राष्ट्रसङ्घको 1999 त्यो महासभामा त्यो साधारण सभामा चाहिँ युवाहरूको पनि एउटा चाहिँ अधिकारको कुरा अथवा युवाहरूलाई पनि ठिक बाटोमा यदि हामीले लान सकिएन भनेपछि भोलि फेरि यो समस्याको पनि विषयवस्तु बन्न सक्छ है भनेर त्यो खालको छलफल भएको हुनाले ल अब त्यसो भए हरेक साल युवाहरूको पनि एउटा दिवस छुट्याएर अगस्तको 12 त्यसलाई मनाउँ र त्यसमा युवाहरूको विषयवस्तुमा अब त्यो एउटा दिवस अब यो वर्षमा एक दिन मात्र युवालाई सम्झिने भन्ने कुरा होइन तर त्यसले कम्तीमा युवाको विषयमा बहस त सुरुवात हुन्छ नि। कम्तीमा युवा भनेको यो अब युवाको विषयमा सरकारी स्तरबाट त अब कम्तीमा चाहिँ एउटा बहस हुन्छ, सरकारी प्लानिङ्सहरूमा पनि युवाको मुद्दाहरू चाहिँ अगाडि बढ्ने। अब नेपालकै सन्दर्भ भन्नु न,
पहिला पनि त युवाको कुरा त उठिरहेको थिएँ. आखिरीमा 2004 जतिखेर चाहिँ युवा दिवस नेपालमा मनाउन थालियो, त्यसपछि बल्ल युवाहरूको पनि छुट्टै नीति चाहिन्छ, युवाहरूको पनि छुट्टै एउटा बडी चाहिन्छ भनेर भन्ने बिस्तारै त्यसको बहस सुरु भयो र अन्तिममा तपाईँको चाहिँ राष्ट्रिय युवा परिषद चाहिँ गठन हुने बाटोमा चाहिँ पुग्यो होइन. त्यो त आखिरमा युवा दिवस मनाउँदै गर्दाखेरि त्यहाँसम्म आएको उपलब्धि हो नि त. त्यसकारण यो यसको पृष्ठभूमि चाहिँ त्यो भने पछाडि यो युवा दिवस मनाउने सन्दर्भमा जुन खालको अन्तर्राष्ट्रिय एउटा स्तरमा सुरुवात भयो त्यसको पृष्ठभूमिको सन्दर्भमा यी सबै कुराहरू जुन अहिले पनि धेरै खालका एउटा संरचनाहरू पनि बनिसकेको अवस्था छ नेपालमा र सँगसँगै भन्दाखेरि चाहिँ अझ विशेष गरिकन यो गण्डकी प्रदेशको कुरा गरौँ. यहाँ चाहिँ त्यो आयोजक समितिको सदस्य पनि हुनुहुन्छ. कसरी मनाइँदैछ यसपालि चाहिँ यो गण्डकी प्रदेशमा चाहिँ? अब गण्डकी प्रदेशमा विशेष त नेपालभरि नै मनाउनको लागि एउटा मूल आयोजक समिति बनेको छ युवा तथा खेलकुद मन्त्री माननीय जगत विश्वकर्माको नेतृत्वमा. र अब अभियसली नेपालमा राष्ट्रिय युवा परिषद पनि भएको हुनाले त्यसको चाहिँ अध्यक्ष युवा मन्त्री तथा त्यसको उपाध्यक्ष चाहिँ कार्यकारी हुनुहुन्छ. उपाध्यक्ष माधव ढुङ्गेलले नै त्यसको सबै कोर्डिनेसन गर्नुभएको छ देशभरिको र हरेक प्रदेशमा पनि त्यो खालको कार्यक्रम गर्नको लागि माथिबाट निर्देशन पनि छ र प्रदेश स्तरले पनि त्यसको कोर्डिनेसन गरिरहेको छ. अब पोखरामा अथवा प्रदेश नम्बर 4 कुरा गर्दा सामाजिक विकास मन्त्रालय अन्तर्गत नै यो युवाहरूको महाशाखा पनि पर्ने भएको हुनाले सामाजिक विकास मन्त्रालयले एउटा समिति बनाएको छ. माननीय मन्त्री नरदेवी पुनको अध्यक्षतामा 13 समिति बनेको छ र त्यो समितिले बैठकहरू मार्फत 4 कार्यक्रमहरू पनि तय गरेको छ, 3 कार्यक्रमहरू पनि तय गरेको छ. त्यो एउटा चाहिँ निबन्ध प्रतियोगिता थियो. यो वर्षको नारा शिक्षामा रूपान्तरण, उद्यमशीलता र नवप्रवर्तन भनेर भन्ने चाहिँ यो चाहिँ युवा दिवसको नारा छ. त्यही नाराको सन्दर्भ त्यही नारालाई चाहिँ विषयवस्तु बनाएर एउटा चाहिँ वक्तृत्व के अरे निबन्ध प्रतियोगिताको आयोजना गरिएको थियो. शुक्रबारसम्म त्यसको डेडलाइन थियो. 24 साथीहरूलाई त्यसमा चाहिँ भाग लिनुभएको थियो. अब त्यसमा प्रथम र द्वितीय भएको साथीहरूलाई भोलि चाहिँ पुरस्कार के अरे त्यसको चाहिँ आज चाहिँ पुरस्कार वितरणको कार्यक्रम छ भने अब युवा दिवसकै सन्दर्भमा चाहिँ रक्तदान कार्यक्रम पनि हामीले शनिबार मात्र सम्पन्न गरिसक्यौँ. त्यसमा पनि विभिन्न सङ्घ संस्थाहरू पोखरामा रहेका युवा सम्बन्धी सङ्घ संस्थाहरूको तत्त्वावधानमा त्यो कार्यक्रम पनि सम्पन्न गरिसकेको छौँ. 58 हामीले चाहिँ रगत त्यो रक्तदान कार्यक्रम मार्फत सङ्कलन गरेका छौँ भने अब आजै प्रदेश सामाजिक विकास मन्त्रालयकै कार्यालयमै त्यहाँ त्यो हलमा चाहिँ मुख्य आजको चाहिँ यो युवा दिवसको मुख्य समारोह त्यहाँ छ र त्यसमा पनि विभिन्न सङ्घ संस्थाको प्रतिनिधिहरू त्यहाँ हुनुहुन्छ. त्यो निबन्ध प्रतियोगिताको चाहिँ पुरस्कृत साथीहरूले पनि त्यहाँ पुरस्कार वितरण कार्यक्रम छ भने युवाको सन्दर्भमा केही वक्ताहरूले पनि युवाको नीति र युवाको चाहिँ विषयवस्तुमा त्यहाँ पनि बोल्ने कार्यक्रम छ. त्यसरी चाहिँ यहाँ मनाउने कार्यक्रम छैन. अरू अरू यो सरकारी स्तरको कार्यक्रम भयो भने अरू अरू विभिन्न सङ्घ संस्थाहरूले पनि आफ्नो हिसाबले प्रदेश स्तरमा कार्यक्रमहरू गर्नुभएको छ. र अर्को कुरा यो सामाजिक विकास मन्त्रालयले पनि सबै जिल्ला अब यो राष्ट्रिय युवा परिषदको हरेक जिल्लामा चाहिँ जिल्ला युवा समितिहरू रहेको अरे. सामाजिक विकास मन्त्रालयले सबै जिल्ला युवा समितिहरूलाई पनि तपाईँहरूले आफ्नो आफ्नो हिसाबले आफ्नो आफ्नो जिल्लामा पनि मनाउनुहोस् भनेर चाहिँ यताबाट निर्देशन भए बमोजिम केही जिल्लाले आफ्नो हिसाबले पनि मनाउनु भएको छ भने हरेक स्थानीय तहलाई पनि पत्रचार गरिएको अनुसार केही स्थानीय तहले आफ्नो हिसाबले युवाहरूको कार्यक्रम कोही बजेटबाट पनि त्यो मनाउने काम भएको छ. अब पोखरामै भन्नुहुन्छ भने यही युवा दिवसकै सन्दर्भमा आजै साँझ 5:30 चाहिँ एउटा कार्यक्रम रोटरा क्लब अफ पोखरा र रोटरा क्लब अफ पोखरा लेकसाइडले पनि एउटा कार्यक्रम राखेको छ. त्यो चाहिँ 3 चाहिँ विभिन्न सेक्टरका युथका चाहिँ प्रतिनिधिहरूलाई बोलाएर चाहिँ त्यहाँ सेयरिङ कार्यक्रम छ. सङ्घर्ष र सफलता भन्ने चाहिँ टाइटल उहाँले राख्नुभएको छ. त्यसमा अनुभव बाँड्ने कसरी त्यहाँसम्म पुग्नुभएको छ त्यसमा चाहिँ हाम्रो प्रदेश सरकारको के अरे प्रदेश सभाका मान्ने दीपक कोइराला बोल्दै हुनुहुन्छ. उहाँले चाहिँ अब चाहिँ राजनीतिक फिल्डबाट चाहिँ यहाँसम्म आउनुभयो. अब उहाँले आफ्नो अनुभव बाँड्नुहुन्छ. त्यसरी पोखरा विश्वविद्यालयको निमित्त रजिस्ट्रार डाक्टर अजय थापा बोल्दै हुनुहुन्छ. उहाँले चाहिँ एकाडेमिक सेक्टरमा उहाँले कसरी चाहिँ यहाँसम्मको चाहिँ उपलब्धि हासिल गर्नुभयो. उहाँ पनि स्टिल युवै हुनुहुन्छ. र अर्को चाहिँ महिला उद्यमी सङ्घ चाहिँ कास्कीको अध्यक्ष काशी गुरुङले पनि त्यसमा बोल्दै हुनुहुन्छ. त्यो कार्यक्रम पनि चाहिँ सँगै चाहिँ जोडिएको छ. यसरी विभिन्न सङ्घ संस्थाले विभिन्न खालको कार्यक्रमहरू गरेर मनाउने क्रम चाहिँ छ. भने पछाडि चाहिँ खास गरी जुन रूपमा नेपालमा 2004 मनाउन सुरुवात गरियो पछिल्लो समयमा चाहिँ अलिकति यो युवा दिवसको एउटा रौनकता चाहिँ बढ्दै गएको हो कि भन्न सकिन्छ होइन? विशेष त म तपाईँलाई ठ्याक्कै भन्दाखेरि त युवा दिवसको रौनकता संघीयता आएपछि र त्यो पनि यो संघीयताको त अब
कागजमा मात्र आएर त भएन, सङ्घीयताको असली कानुन भनेको त यो जुन चाहिँ निर्वाचन भयो स्थानीय तहको र चाहिँ सङ्घ र प्रदेशको निर्वाचन भइसकेपछि त्यसपछि बल्ल यो फर्मेसन भयो नि त. अघिल्लो वर्षकै कुरा गर्नु भने यो वर्ष जस्तो रौनक त थिएन हेर्नुहोस्, किन भर्खर सेट भएका थिए कार्यक्रमहरू, चाहिँ बजेट थियो कार्यक्रम थिएन हेर्नु अघिल्लो वर्षकै कुरा. तर यसपालि हेर्नुहुन्छ भने देशैभरि एकदम रौनकताको साथ कति चाहिँ प्रदेशहरूमा त युवा चाहिँ महोत्सव भनेर चाहिँ एक हप्ता लामो कार्यक्रम गरेको छ. अब हाम्रो पनि चार दिनको त भयो, तैपनि चाहिँ एक हप्ता लामो लामो कार्यक्रम गर्ने चाहिँ प्रदेश नम्बर 1-3 पनि छन् है. त्यो हिसाबले चाहिँ एउटा छुट्टै रौनक देशभरि नै छ. यो चाहिँ मेरो विचारमा सङ्घीयताले चाहिँ युवाहरूलाई केही न केही राम्रो अवसर सिर्जना गरेको छ भनेर भन्ने चाहिँ मलाई लागेको छ. हजुर, यी सबै कुराहरू गरिराख्दाखेरि चाहिँ अहिलेको अवस्थामा खास गरी युवाहरूको विभिन्न क्षेत्रमा, त्यो चाहे राजनीति होस् अथवा त्यो सरकारी निकायमा होस् होइन, अथवा चाहिँ अरू क्षेत्रमा हेर्दाखेरि युवाहरूको सहभागितालाई हेर्दाखेरि अथवा निहाल्दाखेरि चाहिँ के भन्न सकिन्छ होला? विशेष त युवाहरू चाहिँ हरेक परिवर्तनको सम्भाग हो. त्यो अघि नै पनि मैले भने नेपालमा हरेक परिवर्तनको पछाडि युवाहरूको हात छ. चाहे त्यो राणा शासन अन्त्यमा होस्, 22 वर्ष गङ्गालालले चाहिँ गोली खाएर चाहिँ शहादत प्राप्त गर्नु परेको थियो होइन, चाहे त्यो चाहिँ तपाईँको 7 सालको क्रान्तिमा होस्, चाहे त्यो चाहिँ अब 36 सालको विद्यार्थी आन्दोलनमा होस्, 46 सालको आन्दोलनमा होस्, 62-63 आन्दोलनमा होस्, अथवा चाहिँ माओवादी जनविद्रोहमा होस्, हरेक चाहिँ हिसाबमा युवाहरूले ठुलो रगत पसिना बगाएर आजको यो परिवर्तन संस्थागत भएको छ. तर हामीले यसो हेरौँ, परिवर्तनको लगतै चाहिँ युवाहरूको ठुलो मात्रामा जनसहभागिता, युवाहरूको सहभागिता हामीले देख्न पाउँछौँ. तर त्यसको अलिकति मसी सुक्दै गर्दा, अलिकति त्यसको राप र ताप सुक्दै गर्दाखेरि युवाहरू फेरि पनि पछाडि पार्ने चाहिँ एउटा चाहिँ देखिएको छ. तर म के भन्छु भने राजनीतिक क्षेत्रमा त्यो देखिए पनि अरू क्षेत्रमा चाहिँ युवाहरू पछि बढेका छैनन्. नेपाली कुरा हेर्दाखेरि अथवा विश्वभरकै कुरा हेर्दाखेरि राजनीतिक क्षेत्रमा युवाहरू चाहिँ केही कहिले अलिक अगाडि आउने, जतिखेर चाहिँ यो चाहिँ परिवर्तनको फेजमा हुन्छ युवाहरू अगाडि आउने र अलिकति पछाडि जाने भयो भने अरू सेक्टरमा, जस्तो बिजनेसका सेक्टरमा भन्नुहोस् अथवा इनोभेसनको सेक्टरमा भन्नुहोस्, सूचना प्रविधिको सेक्टरमा भन्नुहोस्, आखिरमा यो संसार हल्लाउने, यो संसारलाई जोडेर राख्ने फेसबुक बनाउनको लागि त 19 वर्षको माग जुगबाट नै आउनु पऱ्यो नि त. यो संसारलाई सूचना प्रविधि अथवा सूचना इन्फर्मेसन दिने होइन, एउटा क्लिकको भरमा दिनको लागि त ल्यारी पेजै आउनु पऱ्यो नि त 25 वर्षको होइन. त्यसरी प्रविधिको क्षेत्रमा चाहिँ युवाहरूकै सोचमा यो संसार चाहिँ अगाडि बढिरहेको छ भन्ने मलाई लाग्छ. त्यस कारण हामीले हेर्दाखेरि सहभागिताको कुरा केवल राजनीतिक सहभागिता मात्र हेरेर भएन. राजनीतिक सहभागितामा हामी अलिकति पछाडि पऱ्यौँ होला, तर त्यसले मात्र सबै कुरा डिटर्माइन गर्दैन. हिजो जस्तो राजनीति नै सबै कुराको सर्वोपरि भन्ने आजको चाहिँ छैन कि, त्यो राजनीतिभन्दा बाहिर पनि थुप्रै सेक्टरहरू छन्। ती सेक्टरमा युवाहरूको मेरो विचारमा लाग्छ नेपालमै पनि बिस्तारै युवाहरूले ती क्षेत्रहरूमा नयाँ नयाँ इनोभेटिभ बिजनेसहरू गर्ने, सोसल इन्टरप्रेनरसिप गर्ने, समाजमा नेतृत्व गर्नेहरूमा चाहिँ युवाहरूको नै राम्रै सहभागी देख्छ. अझ मैले त यो सङ्घीयताले त युवालाई अझ राम्रो गर्यो किनभने भनेको छु भने, पहिला हेर्नुहोस् राजनीतिमा पनि एउटा लामो तब्का, लामो चाहिँ बेलासम्म एउटै चाहिँ लिडरसिपले चाहिँ अगाडि बढ्ने हुन्थ्यो भने, अहिले कम्तीमा साथीहरू चाहिँ पालिकामा सेट हुनुभएको छ, कम्तीमा साथीहरू प्रदेशमा सेट हुनुभएको छ, अब ती साथीहरूको राजनीतिक करियर त अगाडि बढिरहेको छ नि. पहिला के भन्थ्यो, कहिल्यै पालो पाइन्न भने राजनीतिबाट चाहिँ हात धोएर साथीहरू अरू अरू काममा लाग्नुहुन्थ्यो भने, अहिले कम्तीमा अब त्यहाँ त ठाम पाइसकेपछि अब त्यहीबाट अगाडि बढ्ने भनेर एक खाले युवाहरूको त जबरजस्त त्यहाँ प्रवृत्ति भएको छ नि. र अर्को कुरा, जहाँ जहाँ युवाहरू चाहिँ निर्वाचित भएका छन् त्यति पालिका नेपालको उत्कृष्ट पालिका छन्। पोखराकै हेर्नुहुन्छ भने जहाँ जहाँ युवावाडा छन् त्योबाट दौडिरहेको छ भने अरू घिसिरहेका छन् क्या, भने त्यहीँबाट के प्रमाणित हुन्छ भने युवाले अवसर नपाएका होइनन् होइन, तर अवसर पाउँदा पाउँदै पनि अब कम चाहिँ पाएको होलान्, तर जति पाएको छन् त्यसमा चाहिँ आफ्नो रोल्स, आफ्नो चाहिँ भूमिका चाहिँ अत्यन्त राम्रोसँग देखाएका छन्। भनेपछि चाहिँ एक हिसाबले भन्दाखेरि सन्तुष्ट हुने ठाउँ छ? सन्तुष्टै त अब हुन सकिन्न, तर एउटा के भने निराशा बाँड्ने चाहिँ ठाउँ छैन. किनभने एउटा त युवा निराश हुनै हुन्न हेर्नुहोस्, युवा भनेर भनेको के हो भने बरु बुढाहरूलाई अथवा बच्चाहरूलाई गुनासो गर्न छुट छ, युवाहरूलाई गुनासो गर्न छुट छैन, किनकि उनीहरू युवामा डिपेन्डेन्ट हुने हो. जस्तो कि बच्चाहरू पनि युवाहरूले पाल्नुपर्ने हो, चाहिँ हाम्रो ज्येष्ठ नागरिकहरूलाई पनि युवाहरूले पाल्नुपर्ने. अब युवा आफै गुनासो गर्दै हिँड्छ भने अनि त्यसपछि यो देश चाहिँ कसले बनाउँछ? युवा आफै माग्दै हिँड्छ भने यो देशलाई कसले दिन्छ होइन? त्यसकारण म के ठान्छु भने सन्तुष्ट हुनुपर्ने
एकदम राम्रो भइसक्यो भनेर भन्ने त होइन, तैपनि युवाहरूले अब जो एउटा चाहिँ पोजिटिभ वेमा चाहिँ अगाडि बढिरहेको छ, त्यस कारण म के भन्छु भने अब युवा साथीहरूले जे जति भएको छ त्योबाट थप अगाडि बढ्नुको लागि यसैलाई बेसलाइन बनाएर अगाडि बढ्यो. तर हामी यहीँ निराश भयौँ भनेर भनेपछि अब फेरि अगाडि बढ्ने त बाटो चाहिँ गयो हेर्नुहोस् होइन. त्यस कारण म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने यो निराशाको व्यापार नगरौँ. निराशा गर्ने त छुट्टै छैन त, ल अरू अरू उमेरसम्मकोले निराशा गर्ने हो, तर हामी त समाधान दिने त हो भने ए यो चाहिँ यहाँनिर समस्या रहन्छ भनेपछि एउटा के भनाइ छ भने जहाँनिर बढी समस्या छ त्यहाँनिर बढी चाहिँ तपाईँको अवसर हुन्छ भन्ने एउटा भनाइ छ. अनि युवाले त्यहाँ अवसर देख्नु पऱ्यो. बिजनेस चाहिँ गरिरहेको युवाहरूले जहाँ जहाँ चाहिँ अप्ठ्यारो देख्नु भएको छ त्यहाँ त बिजनेस गर्नु भएको छ. राजनीति गर्ने युवाले पनि त्यो देख्नु पऱ्यो नि त, भनेपछि यहाँ चाहिँ समस्या परिरहेको छ भनेपछि त्यहाँनिर उहाँले कसरी त्यसलाई जनतालाई राम्रो हुने गरी चाहिँ ट्रान्सफर्मेसन गर्न सकिन्छ भनेर उहाँहरू लाग्नु पर्यो. भनेपछि युवाले चाहिँ विकल्प दिन सक्नु पर्यो, विकल्प दिन सक्नु पर्यो. युवाहरूले निराशा बाँड्ने नै होइन, निराशा बाँड्ने भने बुझ्नु पर्यो कि ऊ उमेरले युवा रहेछ, ऊ दिमागले चाहिँ बिस्तारै उसले त चाहिँ बुढेउली पो लाग्यो कि त्यो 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 बुझ्नु पर्यो. होइन भने विकल्प दिन नसक्ने चाहिँ रुन्चेपना देखाउने हजुर चाहिँ अब युवा हुन सक्दैन. कम्तीमा आजको युवा दिवसले चाहिँ त्यो कुरा निर्कुल गरोस्, कम्तीमा युवा साथीहरूले चाहिँ अब हाम्रो भूमिका भनेर भनेको त्यो होइन रहेछ है. ल ठिक छ, पछि उमेर गइसकेपछि उहाँले गर्न नसक्ने अवस्था भइसकेपछि युवाको भनेको त कस्तो हुन्छ भने युवाले त पहाड उचाल्छु, यो चाहिँ के अरे मरुभूमिमा चाहिँ हरियाली चाहिँ ल्याउँछु, यो महासागरमाथि चाहिँ महल ठडाउँछु भन्ने हिम्मत चाहियो नि युवाहरूलाई. यत्रो यत्रो ठुल्ठुलो चाहिँ परिवर्तन चाहिँ गर्ने, यो देशमा 240 वर्षसम्म चाहिँ जरा गाडेर राखेको राजतन्त्र युवाले फाल्ने, त्यो अद्भुत कामहरू युवाले गर्ने. चाइनाको विकास हेर्नुहुन्छ भने सबै युवाले गरेको छ होइन. तपाईँको 1979 जतिखेर देङ आए, देङ आइसकेपछि त्योभन्दा अगाडि चाइनामा ठुलो चाहिँ एउटा कस्तो थियो भने आन्तरिक द्वन्द्व पनि त्यस्तै थियो, त्यहीँ भित्रभित्र पनि वार हुने. अर्को कुरा चाहिँ चाइना र जापानको त धेरै अगाडिदेखिको वार थियो, युवाहरू मरेको मरेको थियो. तर देङले के गर्नुभयो भने अब यो खालको अवस्था होइन, अब के गर्नु पऱ्यो, युवाहरूलाई बचाउनु पऱ्यो. त्यसको लागि के भन्दा युवाहरूलाई सकारात्मक बाटोमा लानु पऱ्यो भनेर उहाँले हरेक वर्ष 3,000 हारानीमा युवाहरूलाई पढ्न बाहिर पठाउने र त्यो काम गर्न अरू केही साथीहरूलाई काम गर्न बाहिर पठाउने, पढ्न जाने साथीहरूको टेक्निकल सेक्टरमा पढ्यो भनेर भनेपछि सरकारले तपाईँको चाहिँ सबै बेहोर दिने भनेर त्यो परियोजना ल्याउनु भयो. धेरैले ए देङले के गर्यो अब यस्तो होइन, त्यसको रिजल्ट त आएन नि त. आखिरमा देङ जतिखेरसम्म हुनुहुन्थ्यो त्यतिखेर रिजल्ट आएन हेर्नुहोस्, किन प्रति व्यक्ति आए जम्मा जम्मा चाहिँ तपाईँको 200 रुपियाँले बढ्यो क्या, $200 त्यो ठुलो कुरो होइन. तर त्यसको चाहिँ रिजल्ट कहिले आयो भनेर भन्दा उनी मरिसकेपछि, उनी मरेको दशकमा तपाईँको 2000-2010 दशकमा त चाइना कहाँ कहाँ पुग्यो नि त. ती साथीहरू जतिखेर चाइना फर्केर आए तिनीसित सिप पनि थियो, प्रविधि थियो, पैसा थियो, नयाँ नयाँ आइडिया थियो, तिनले नै चाइना बनाए. भने अब हामीले कस्तो नीति बनाउनु पऱ्यो भनेर भन्दाखेरि अब त्यही अवस्थामा हामी अहिले नेपालमा छौँ. भनेको नेपालमा युवाको युथ बल्ज भन्छ, बल्ज भनेर भनेको सुन्दिने हो उमा, तर पपुलेसन भाषामा युथ बल्ज भनेको युवाको पपुलेसन सबैभन्दा धेरै भएको. अस्तिको डाटाले के देखाउँछ, नेपालमा 42% युवाहरू छन्. अब सेन्ससको बेलामा नेपालमा नभएका युवालाई गन्ने हुँदा 50% बढी त नेपालमा युवै छन्. भनेपछि ती युवाले काम गरेर यो देशको विकास गर्ने कि नगर्ने, चाइनामा जसरी विकास गरे चाहिँ युवाहरूले त्यस्तो गर्ने कि नगर्ने. अब नगर्ने हो भने यो अवसर त फुत्केर जान्छ, किनकि हामी त चाइना जस्तै अब हामी त यो पपुलेसन के अरे त्यो घटाउने क्रममा छँदैछौँ. चाइनाले वान चाइल्ड पोलिसी ल्यायो, हामीले 2 सन्तान ईश्वरको वरदान भन्ने ल्यायौँ. चाइनामा अहिले हेर्नुहुन्छ भनेर भनेपछि पपुलेसन चाहिँ बालबालिकाको पपुलेसन अत्यन्त कम छ. अब युवाको पपुलेसन बिस्तारै प्रवृत्तिर जाँदैछ. अब उनीहरूको यो विकास पनि धेरै बेरसम्म रहन्छ कि रहन्न भनेर भन्ने क्वेसन छ. अब हामी बच्चाहरूको पपुलेसन बिस्तारै युथमा सिफ्ट भइरहेको बेलामा छौँ. यतिखेर हामीले अब यो धेरै बेर त रहन्न, बढी से बढी यो रहने 20-30 वर्ष हो. यो 20-30 वर्षभित्र हामीले यदि परिवर्तन गर्न सकेनौँ, जसरी चाइनाले 40 वर्षभित्र त्यहाँको डाटा हेर्नुहुन्छ भने 1979-78 85% मान्छेहरू गरिब थिए. तर आज हेर्नुहोस् त 40 वर्ष पछाडि 2018 हो आज, के अरे 2019 हो आज, आज जम्मा 3% मान्छेहरू त्यहाँ गरिब छन्. र के भनेको अब आउने वर्ष कोही पनि मान्छे गरिब हुँदैन भनेको छ. भनेको त 85% मान्छेलाई गरिबबाट धनीमा, धनीमा त होइन गरिबीबाट मुक्ति दिलायो नि त जम्मा 40 वर्षमा सकिँदो रहेछ नि त. अनि त्यो त युवाहरूले गर्दा भयो नि त.
त्यस्तै पोजिसनमा हामी यहाँ छौँ भने अब हामी निराशा बाँडेर फेरि अफ्रिकामा पनि फेरि त्यस्तै छ. अफ्रिकामा के छ भने थुप्रै देशमा युथ बल्जको सिचुएसन छ, अथवा त्यसले युथ सर्प्लस पपुलेसनको सिचुएसन छ. सबभन्दा धेरै पपुलेसनको त्यो त्यो चाहिँ एज सेक्स रेसियोमा युथहरू बढी हुने, तर त्यहाँ के छ तपाईँको निराशाका कुराहरू हुने, युवाहरूलाई ड्रग्स एब्युजमा लाने, तपाईँको चाहिँ युवाहरूलाई चाहिँ तपाईँको त्यो पोलिटिकल्ली चाहिँ जुदाउने होइन क्रिमिनल एक्टिभिटिजमा लाने गरेर अफ्रिकाको थुप्रै देशमा फेरि तपाईँको त्यहाँ चाहिँ राजनीतिक अस्थिरता, क्राइमको रेटहरू बढेर जाने त्यो त्यो हामी अफ्रिकामा त्यो टेन्डेन्सी देख्छ. अब हामी ट्याक्कै त्यही पोजिसन छ. अब हामी अफ्रिकाको देशहरू जस्तो सोमालिया, नाइजेरिया जस्तो बन्ने कि सुडान जस्तो बन्ने कि, अब हामी चाहिँ इन्डिया के अरे इन्डियामा पनि अहिले पपुलेसन को त्यही फेजमा छ र इन्डियाले विकासको एकदम द्रुत गतिमा गइरहेको छ. इन्डिया चाइना जापान जस्तो बन्ने कि सोमालिया, नाइजेरिया, सुडान जस्तो बन्ने, अब हाम्रो त त्यही दुइटा हो विकल्प. निराशा बाँड्दै जाने हो नि, अफ्रिकाको बाटो पुग्ने हो, पोजिटिभिटी बढ्दै बढ्दै जाने. अब हामी चाहिँ अरूका कुरामा इन्टरफेयर पनि नगरौँ, हामी पनि झगडा नगरौँ, होइन हामीले न्यू नखोजौँ, अर्काले न्यू खोजे पनि त्यही ठुलो इस्यु होइन भने चुप लागेर बसौँ, आफ्नो चाहिँ काम गरौँ, सबैले आफ्नो जिम्मेवारी फिल गरौँ भनेर भन्ने हो भने हामी पुग्ने चाइनाको बाटो अथवा जापानको बाटो होइन. अब आजको युवा दिवसले यो कुरा निर्कुल गर्नुपर्नेछ. त्यस कारण म समग्रमा के भन्न चाहन्छु भने साथीहरूले अब कम्तीमा मेरो एज ग्रुप के हो भनेर बसमा उत्रिनु पऱ्यो कि. हामी समाधान गर्ने ठाउँमा छौँ भने अब प्रश्न गर्ने ल ठिक छ, प्रश्न गर्न त पाइयो, तर बसेर समाधान पनि त निकालौँ नि त. कम्तीमा निराशा त नबाँडौँ. निराशा बाँड्ने भनेर भनेको पछि तपाईँको उमेर होला, जतिखेर तपाईँले गर्न नसक्ने अवस्था हुन्छ नि त्यतिखेर ठिक छ यो पनि गर्दैन त्यो पनि गर्दैन त्यो भन्न पाइयो क्या त्यतिखेर. अहिले त तपाईँले भन्न पाउनु भएन नि, किनकि गर्ने ठाउँमा तपाईँ हुनुहुन्छ अनि तपाईँले गर्नुहुन्न अनि तपाईँले कसलाई गाली गर्नुहुन्छ होइन. भने पछाडि युवा भन्ने बित्तिकै एउटा सामान्य बुझाइमा पनि युवा जोस, जाँगर र उत्साहसहितको भन्ने बुझिन्छ. हुनु पऱ्यो उत्साह हुनु पऱ्यो, उमङ्ग हुनु पऱ्यो होइन, उसको शक्ति हुनु पऱ्यो, सामर्थ्य हुनु पऱ्यो होइन. होइन भने आलस्यता भएको मान्छे त कसरी युवा भयो, त्यो आलस्य भएको भए त यो देशमा यत्रो परिवर्तन आउँथेन नि त. परिवर्तन आइन्जेलसम्म चाहिँ त्यो मान्छे चाहिँ अगाडि बढ्ने, परिवर्तन आइसक्यो यत्रो त गरिसक्यो भने अब बिस्तारै राजनैतिक परिवर्तनलाई जहिलेसम्म तपाईँको चाहिँ आर्थिक र सामाजिक परिवर्तन रूपान्तरण गरिँदैन नि तहिलेसम्म त यो राजनीतिक परिवर्तन त स्थायी हुन सक्दैन. अब हामी चाहिँ एउटा फेजमा गइसक्यौँ, अब यसलाई स्थायी बनाउनको लागि त के गर्नु पऱ्यो त यो सँगै जनताले त्यसको प्रत्याभूति पाउनु पऱ्यो भनेर भनेको. त्यसको लागि के गर्नु पऱ्यो, आर्थिक पाटोसँग त्यसलाई जोड्नु पऱ्यो, समाजले केही पाउनु पऱ्यो त्यहाँबाट होइन. समाजवादको कुरा गर्दा चाइनामा डेङले के भन्नुभएको छ भने गरिबी भएका त समाजवादै हुँदैन नि, उहाँले त्यो भन्नुभएको छ होइन. माओले क्रान्ति गर्नु हो तर चाहिँ देङको पालामा पर्दा आर्थिक समृद्धिका कुरा आयो नि त. त्यतिखेरसम्म त गरिब त मान्छे 85% त गरिब थिए नि त भनेको. अब हामीले पनि बहस गर्ने बेला भएको छ, हामी मान्छेलाई गरिबी राखेर चाहिँ समाजवादको कुरा गर्छौँ भने अब त्यो त सम्भव छैन. त्यस कारण अब यो राजनीतिक परिवर्तन हामी समाजवादको बाटोमा छौँ भने मान्छे समृद्ध हुनु पऱ्यो हेर्नुहोस्, मान्छेले मान्छेको चेतना स्तर बढ्नु पऱ्यो हेर्नुहोस्, मान्छेको सांस्कृतिक रूपमा ल ठिक छ हिजोसम्म पैसा कमाउनु भनेर भनेकोलाई चाहिँ एउटा चाहिँ नराम्रो मान्नुहुन्थ्यो, तपाईँको संस्कार त्यस्तो थियो भने अब बदल्नु पर्यो. त्यस्तो त थिएन, नेपालको संस्कार हेर्नुहुन्छ भने ईश्वर भन्छन् भगवान्लाई, ईश्वर पनि भन्छन्, त्यो भनेको ऐश्वर्यबाट आएको, ऐश्वर्य भनेको धन सम्पत्ति नै होइन. अब ईश्वरहरू भनेर भनेका चाहिँ नेपालको त्यो जुन हिन्दू धर्म ग्रन्थमा देखाइन्छ पुरै गहना सहना लगाएका एकदम राम्रो खालको चाहिँ त्यो चाहिँ पहिरन लगाएका नै हुन्छन् त्यो भनेर भनेको, त्यो पनि समृद्धिको प्रतीक हो भनेको. हाम्रो धर्मशास्त्रले के भनेर चाहिँ भन्दा समृद्ध हुनुपर्छ भनेर त्यो उनीहरू भनेर भनेको त एउटा आइडल भनेर देखाएको हो नि त त्यतिखेरको त. अब हामीले उनीहरूलाई पूजा गर्न थाल्यो भने बिग्रियो होइन, उनीहरूलाई आइडल आइडल देखाएको मान्छे समृद्धिको प्रतीक थिए भने अब हामीले त्यो कुरा बुझ्ने कि नबुझ्ने त्यसको सिम्बल त हामीले बुझ्न पऱ्यो नि त. त्यस कारण समृद्धिको बाटोमा यदि हामी गइएन भनेर भनेपछि आजको युवा पनि फेरि हिजोको जस्तै गफै गरेर बस्ने होइन, कुरै काटेर बस्ने, झगडै गरेर बस्ने, अन्त पछि चाहिँ नकारात्मकता नै फैलाएर बस्ने हो भने अबको यो समाजवादको यात्रा चाहिँ हुँदैन है. जस्तो यहाँले वास्तवमा युवाहरूको कुरा गर्दाखेरि चाहिँ खास गरी युवाहरू यो तरिकाले जानुपर्छ भन्ने खालको कुराहरू त आयो होइन, एक खालको उत्साह उमङ्ग लिएर अगाडि बढ्नुपर्छ भन्ने कुरा त आयो. तर पनि अहिलेको अवस्थामा खास गरेर नेपालको अवस्थालाई हेर्दाखेरि चाहिँ अझै पनि लाखौँको सङ्ख्यामा चाहिँ नेपाली युवाहरू विदेशमा आफ्नो रगत पसिना बगाइरहेका छन् होइन, अझै पनि त्यो पलायन हुने क्रम चाहिँ जारी नै छ, फेरि त्यो रोकिएको पनि छैन होइन. यो हेर्दाखेरि र यहाँले भने जस्तो त्यो एक खालको आशा जाग्नुपर्नेमा कता कता त्यो निराशातिर ढल्किरह्यो कि अझै पनि
भन्नेदेखि, जबकि अहिले राजनीतिक परिवर्तन भइसकेपछि देशमा नयाँ संविधान पनि आयो, अब देश चाहिँ आर्थिक समृद्धिको बाटोमा जानुपर्छ भनेर नेताले भनि पनि राखेका छन्। तीन तहको सरकार बनिसकेपछि सरकारका नेताहरूले, नेतृत्व गरिरहेकाहरूले पनि त्यो कुरा भनिराखेकै छन्। तर पनि कहाँ कहाँ चाहिँ यो युवाहरू खास गरी निराशातिर गइराखेको हो कि भन्ने चाहिँ अझै बढी त महसुस हुन्छ। यसो चाहिँ किन भइराखेको छ होला जस्तो लाग्छ? एकदम एकदमै सही प्रश्न गर्नुभयो। यहाँनिर खासमा यो निराशाको खेती गर्ने चाहिँ एउटा जमातले गर्छ नि यस्तो, किन भन्दा तपाईँहरू म गफिरहेका छौँ अनि अब जस्तो तपाईँ मिडिया पर्सन हुनुहुन्छ, मिडिया पर्सनमा नेगेटिभ कुराहरूलाई बढी प्रसाद दिनुहुन्छ। किन भन्दा नेगेटिभ इज न्युज भन्ने एउटा प्याटर्न पुरानो ढर्दा देखेको छ, अनि त्यसलाई नेगेटिभ चिजलाई बढी प्रसाद गर्ने मिडियाहरू छन्। साथीहरू गफ गर्यो, साथीहरू गफ गर्दाखेरि जस्तो कि तपाईँले कुनै एउटा राम्रो चिज एचिभ गर्नुभयो भनेर भनेपछि त्यो राम्रो चिज एचिभ गरेको बेला मैले कसैलाई भन्दिनँ, हेर्नुहोस् मैले थाहा पाएँ कसैलाई भन्दिनँ। तर यदि तपाईँको केही नराम्रो होस् मैले दसजनालाई भन्छु क्या, यो समाजको प्याटर्न त्यस्तो छ, हिजोदेखिको प्याटर्न, यो आज एकाएक भएको त्यस्तो होइन। तर एकचोटि विचार गरौँ त के नेपालमा केही पनि भएको छैन त? अहिलेको अवस्था हेरौँ न, 30 वर्षदेखि नभनेको अन्तर्राष्ट्रिय विमानस्थल पोखरामा त बन्न सुरु भयो नि त। अहिले बाटोघाटोमा हेरौँ न, स्थानीय निकायको निर्वाचन भइसकेपछि अधिकांश बाटोमा पहिला कस्तो खाल्टो थियो र अहिले कति छन्, यसो विचार गरौँ न। पहिला चाहिँ बिजनेस गर्न अप्ठ्यारो थियो कि अहिले सहिलो, के अरे अप्ठ्यारो छ, एकचोटि विचार गरौँ न। पहिला सिस्टममा थियो कि अहिले सिस्टममा छ, एकचोटि विचार गरौँ न। त्यो म भन्दिनँ कि यो अहिले यो सरकार आएपछि 2 वर्षमा भयो, त्यो म भन्दिनँ। तर जतिखेर 62-63 पछि एउटा नयाँ चेत आयो त्यसपछि यो खालको अवस्था आएको छ। हो, अहिले पनि युवाहरू विदेश गइरहेका छन्, यो नेपालीको बाध्यता हो। तर बाध्यता मात्रै चाहिँ हो भन्ने मलाई लाग्दैन, किनकि कति साथीहरू एउटा चाहिँ युवा कालमा एउटा जोस हुन्छ अनि त्यसपछि नयाँ ठाउँ हेरौँ भन्ने उत्सुकता हुन्छ, त्यसको लागि पनि जानुभएको छ। तर ती साथीहरूले गएर केही बिगार्नुभएको छ भन्ने मलाई लाग्दैन। अब ती साथीहरूले चाइनाका साथीहरू फर्केर आफ्नै देश बनाए जस्तो बनाउनु चाहिँ बनाउनु, प्रश्न त्यति हो कि ती साथीहरू जानुमा कुनै चाहिँ त्यत्रो ठुलो टाउको दुखाउनु परेन। तर ती साथीहरूले वहाँ गएर ग्रिन कार्ड एप्लाई गर्नुभन्दा अगाडि चाइनाले मेरो जस्तै उमेरसम्मको मान्छे धेरै हुँदाखेरि सिप श्रम टेक्नोलोजी पैसा लिएर आफ्नो देश विकास गरेको थिए, म चाहिँ यहाँ ग्रिन कार्ड एप्लाई गरिरहेको छु है भनेर भन्ने सोच्नुहुन्छ कि सक्नु सोच्नुहुन्न? त्यो कुरा हो, म पनि त अहिलेसम्म 14 देश टेकेँ, मलाई पनि अफर आएको थियो, म करिब करिब 1 सेमेस्टर लामो त युरोपकै बसाइबसेँ। त्यतिखेर टेम्पोरेरी रेजिडेन्स कार्ड समेत नबनाएर आउने मान्छे म, किनभने टेम्पोरेरी रेजिडेन्स कार्ड बनाउँदाखेरि तपाईँको चाहिँ त्यो चाहिँ भिसा लाग्दैन, तर त्यो चाहिँ बिस्तारै बिस्तारै तपाईँको केही वर्षपछि त्यो चाहिँ पिआरमा चेन्ज हुँदो रहेछ। तर म त यो हो भने म भनौँ, भिसा त मलाई दिइहाल्छ नि, मलाई के अप्ठ्यारो छ होइन? त्यस कारण मैले के भने त्यो खालको तपाईँले एप्लाई गर्नुभन्दा अगाडि एकचोटि सोच्ने नसोच्ने कि हामी हिजोको चाइनाको जस्तै फेजमा छौँ, अब हामी चाइनाको जस्तै हाम्रो देशको विकास माथि लाने हो भनेर भन्ने सोध्नु भयो भने मेरो विचार उहाँले एप्लाई गर्नुहुन्छ, उहाँ नेपाल फर्किनुहुन्छ। र नेपाल फर्किँदाखेरि अब सरकारले चाहिँ एउटा के व्यवस्था गर्नु पऱ्यो भने, अब चाइनाले प्लान रूपमा मान्छे पठाएको थियो, त्यस्तै प्लान रूपमा चाइनाले मात्र होइन थुप्रै देशलाई पठाएको छ। अहिले नेपालीहरू दुबई जानुहुन्छ, दुबईमा पनि त्यो खालको अवस्था थियो। अहिले नेपालीहरू कोरिया जानुहुन्छ, कोरियामा पनि प्लान रूपमा विदेश पठाउने चलन थियो। तर विदेश पठाइसकेपछि त्यो पैसालाई कसरी सदुपयोग गर्ने उनीहरूसित प्लान थियो, नेपालसित छैन। अनि अर्को कुरा पनि छ, जस्तो कि मैले अघि नै भने चाइनाले हरेक वर्ष 3000 चाहिँ युवा प्राविधिक जनशक्ति उत्पादन गर्ने भनेर उनीहरूले मान्छे पठाएको थियो बाहिर, नेपालसित त्यो प्लानिङ छैन। त्यस कारण 50,000 दि मान्छे आफैले चाहिँ एप्लाई गरेका छन्, आफै गएको छन्। चाइनाले ती 3000 जे भन्नु त्यही गराउन सक्थ्यो, तर नेपाल सरकारले गर्न सक्छ कि सक्दैन भन्दा सक्दैन, किन आफ्नै हिसाबले गएको मान्छेले मजाले खनखनी पैसा चाहिँ कन्सल्टेन्सीलाई बुझाएर अथवा मेन पावरले बुझाएर गएको मान्छेलाई त भोलि सरकारले भनेको आदेश त मान्नुपर्ने जरुरत त छैन नि त। त्यस कारण अब बरु सरकारले नै पोलिसी बनाओस्, यति मान्छेलाई विदेश पठाउने, यति मान्छेलाई नेपालको जब मार्केटमा ल्याउने, अनि यति मान्छेलाई चाहिँ नेपालको उत्पादनको मार्केटमा ल्याउने सरकारले पोलिसी बनाओस् र त्यो पोलिसी अनुसार काम गरोस्। काम गर्दाखेरि त्यस्तो अप्ठ्यारो छैन मलाई त्यस्तो। अनि अर्को कुरा, नेपालको त धेरै नयाँ राम्रो राम्रो चेन्जेसहरू छ, जस्तो कि नेपालको मात्रै मृत्युदर हामी धेरै अगाडि छौँ, हाम्रो पोभर्टीको रेट घटेको घटै छ, हाम्रो पर क्यापिटा इन्कम बढेको छ। र अब हामी हिजो मात्र मैले चाहिँ एउटा हेरेको थिएँ, यो लिस्ट डेभलप कन्ट्रीमा हामी अब चाहिँ त्यो स्किप हुने कन्डिसनमा छौँ, लिस्ट डेभलप कन्ट्रीहरू मध्येको माथिल्लो सूचीमा छौँ, उहाँ भनेको अब हामी मिडल इन्कम कन्ट्रीमा चाहिँ ट्रान्सफर्म हुँदैछौँ। अब हाम्रो के अरे यो इकोनोमिक ग्रोथ रेट बढेको बढेको छ, विगत अब
चाहिँ 3 वर्षदेखि 6.5 भन्दा माथि छ नि त. एक्सपेक्टेड छ कि यो साल 2019 चाहिँ 8% हुन्छ भनेर एक्सपेक्ट गरेको छ भनेको त यो त राम्रो हो नि त. यही खालको इकोनोमिक ग्रोथमा चाहिँ हामी यदि 20 वर्ष रह्यौँ भनेर भन्दा हामी पनि चाइनाको जस्तो चाहिँ इकोनोमी बन्न त केही बेरै लाग्दैन नि. त्यस कारण यस्ता कुरा त फेरि हाम्रा साथीहरूले त बसै गर्नुहुन्न नि त. हाम्रा साथीहरूले के बस गर्नुहुन्छ भनेर भने लौ यो सरकार आएपछि हत्या बढ्यो. हत्या बढेको होइन कि सञ्चार माध्यम बलियो भएको भनेर साथीहरूले त बस गर्नुहुन्न. बलात्कार बढ्यो. बलात्कारको बारेमा पहिला बोल्न सक्थेन मान्छेहरू, अहिले मजाले बोल्न सक्छन्. बोलेर मैले न्याय पाउनुपर्छ भन्ने त कम्तीमा त्यो वातावरण त अहिले बन्यो नि त. त्यो वातावरण यही सरकारले बनाऊ भन्दैन. तर हाम्रो 62-63 पछिको जनआन्दोलनपछि जुन खालको परिवर्तन आयो त्यो परिवर्तनले त युवालाई यहाँसम्म पुर्यायो नि त. हाम्रो सञ्चार माध्यम अथवा हाम्रो चाहिँ यो सोसल साइट्सहरूले मान्छेलाई कम्तीमा त्यति त बनायो नि त. त्यो त्यसलाई त युज गरौँ न. चाइनाका युवासँग त आजभन्दा चाहिँ 40 वर्ष अगाडि ती त थिएनन् होला. उनीहरूले आफ्नै हिसाबले सबै कुरा इन्फर्मेसन बटुलेर गर्नु पर्थ्यो भने आज हामी त्योमा छैनौँ. एउटा क्लिकको भरमा हामीलाई चाहिएको इन्फर्मेसन पाउने ठाउँमा छ भनेर भनेपछि हामीले त उनीहरूले भन्दा उनीहरूले 40 वर्ष लगाएको थिएन, हामीले त्यो 25 वर्षमा गरेर देखाउन सक्ने कि नसक्ने प्रश्न त्यही हो. आजको युवा दिवस मनाइरहँदाखेरि नेपालले चाइनाले चाहिँ छोएको प्रगति, आज चाइनाको चाहिँ प्रति व्यक्ति आय $9,000 छ, त्यो $9,000 अबको 25 वर्षमा पुर्याउन सक्ने कि नसक्ने त्यति नै हो. त्यसको लागि त पोजिटिभ थिङ्किङ चाहियो र त्यो एउटा त पोजिटिभ एटिट्युडको साथ गऱ्यो भनेर भनेपछि त सबैले काम गरिरहेको छन्. तर के भएको छ भने काम छिरलिएको छ एउटा कुरा, र अर्को कुरा राम्रो कामको प्रचार भएको छैन. राम्रो काम नराम्रो कामको चाहिँ अलिक बढी प्रचार भएको छ. यति हामीले चाहिँ रोक्ने भने देश राम्रो गतितर्फ अगाडि बढ्छ. हजुर, हामी कार्यक्रमको अन्तिममा छौँ. अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ? अन्तिममा अब सबैभन्दा पहिला त अब यो कार्यक्रम हेरिरहनु भएको सम्पूर्ण युवा साथीहरूलाई युवा दिवसको धेरै धेरै शुभकामना म दिन चाहन्छु. र युवा दिवसले तपाईँहरूलाई पनि एउटा युवा हुनुको नाताले तपाईँहरूले जुन खालको चेत तपाईँहरूमा हुनुपर्ने हो त्यसले चाहिँ तपाईँहरू इक्युप्ड हुनुहोस्. तपाईँहरू 2-3 कुरामा चाहिँ अलिकति अगाडि बढ्नुहोस् भन्ने लाग्छ. एउटा कुरा नराम्रो तपाईँहरूको पोजिटिभ थिङ्किङ होस्. अर्को कुरा, स्किल चाहिँ हाम्रोमा छैन है. हाम्रो साथीहरू एजुकेटेड हुनुहुन्छ तर स्किल चाहिँ छैन. जब मार्केटमा जानुभयो भने उहाँहरू सबैलाई मान्छे चाहिएको छ, तर यदि कलेजतिर आउनुभयो भने सबैलाई जागिर चाहिएको छ. भनेको त्यहाँ जागिर खोज्ने साथीहरूमा त्यो स्किल छैन कि जसले उनीहरू हायर हुन्छ. स्किल बढाउनुहोस्, पोजिटिभ थिङ्किङ बढाउनुहोस्, पोजिटिभ एटिट्युड बनाउनुहोस् र निरन्तर लाग्नुहोस्. एउटा के थियो भने ठुलो सपना देख्नुहोस् भनेर भन्थे कि, बडा सपना मात्र होइन कडा परिश्रम पनि गर्नुहोस्. बडा सपना देखेर मात्र पुरा हुँदैन, कडा परिश्रम पनि गर्नुहोस्. यति गर्नुभयो भने तपाईँहरू नै यो देशको सम्भावक हो, तपाईँहरूले यो देश बनाउनुहुन्छ भन्दै अब यो यहाँसम्म बोलाइदिनु भएको यो फेवा टेलिभिजनको युनिट रुद्र सर, अब हाम्रो यो प्राविधिक साथीहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु. हस्, यहाँलाई पनि धन्यवाद छ. एकदमै व्यस्त हुनुहुन्छ होइन, आज यो समारोहको कार्यक्रम पनि छ युवा दिवसको, त्यो सन्दर्भमा तयारीमा व्यस्त रहँदै गर्दाखेरि पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ. धन्यवाद. हस्, धन्यवाद. दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो सुभाष मल्ल, युवा अभियन्ता एवं अन्तर्राष्ट्रिय युवा दिवस जुन गण्डकी प्रदेशमा पनि सामाजिक विकास मन्त्रालय युवा महाशाखाको तत्वाधानमा जुन सामाजिक विकास मन्त्री नरदेव पुनको अध्यक्षतामा गठित 13 सदस्यीय जुन अन्तर्राष्ट्रिय युवा दिवस आयोजक समिति रहेको छ त्यसका सदस्य सुभाष मल्लसँग आजको श्रृङ्खलामा हामीले विश्व अन्तर्राष्ट्रिय युवा दिवस मनाइराख्दाखेरि अन्तर्राष्ट्रिय युवा दिवसको जुन पृष्ठभूमि सँगसँगै अन्तर्राष्ट्रिय युवा दिवस मनाइराख्दाखेरि खास गरिकन यसले आम युवाहरूमा राख्ने एउटा महत्त्वका बारेमा र सँगसँगै आम युवाहरूमा एक खालको उत्साह उमङ्ग एक खालको जोस जाँगर र जसरी विभिन्न खालका परिवर्तनहरूमा युवाहरूले योगदान दिएका छन् त्यसरी नै फेरि देश निर्माणतर्फ युवाहरूको सहभागिता हुनुपर्छ भन्ने खालको चर्चा परिचर्चा सँगसँगै सवाल जवाफ गऱ्यौँ आजको श्रृङ्खलामा. भने अर्को श्रृङ्खलामा हामी अर्को विषयवस्तु र अर्का व्यक्तित्वसँग सवाल जवाफ लिएर उपस्थित हुनेछौँ. आजको श्रृङ्खलाबाट भने एमसिआरमा साथी रिजनसहित म रुद्र आज्ञा चाहन्छु. राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ. तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्. नमस्कार.